सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाल्ने सुरु गरौँ कोरोना सम्बन्धी समाचारबाट। सोमबार पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5351 जनाको नमुना परीक्षण गर्दा 934 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 470 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5686 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 32524 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। धनुषामा यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेश मानचारनाथ नगरपालिका 1 वीरेन्द्र बजारको गोलघर नजिक भएको बस दुर्घटनामा 15 जना सामान्य घाइते भएका छन् भने 5 जना गम्भीर घाइते भएका छन्। काठमाडौँबाट काकत भिजाका लागि छुटेको प्रदेश 301005 ख 9719 नम्बरको बस सोमबार बिहान दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय भरतपुर धनुषाका प्रहरी नायब निरीक्षक मनोज कर्णेले जानकारी दिए। दुर्घटनामा परि गम्भीर घाइते भएका 5 जनालाई प्रादेशिक अस्पतालमा जनकपुरमा उपचार भइरहेको उनले बताए। सामान्य घाइतेहरूको वीरेन्द्र बजारको क्लिनिकमा उपचार भइरहेको छ। 5 वटा गाडी एक आपसमा ठोकिँदा 15 जना विद्यार्थी घाइते भएका छन्। मकवानपुरको हेटौडामा 5 वटा सवारी साधन ठोकिएको हो। सोमबार बिहान करिब 9 बजे हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम राजमार्गमा गाडी दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिए। स्कुल बस, ट्रक, ट्याङ्कर, कार र लरी दुर्घटनामा परेको हो। दुर्घटनामा विद्यार्थीहरू सहित 15 जना घाइते छन्। घाइतेहरूको हेटौडा अस्पताल र चुरे हिल अस्पतालमा उपचार भइरहेको छ। कार्कीका अनुसार सुरुमा न1 क 5123 रिलायन्स स्कुलको बसलाई पछाडिबाट न5 ख 6254 नम्बरको ट्रकले ठक्कर दिएको थियो। फेरि सोही ट्रकले गएर लु1 क 7370 नम्बरको ट्याङ्करलाई ठक्कर दिएको थियो। त्यस ट्याङ्करले 9604 नम्बरको कारलाई ठक्कर दिएको थियो। त्यस्तै ट्रकले फेरि गएर सडकमा रोकी राखेको प्रदेश 203001 ख 2506 नम्बरको लरीलाई ठक्कर दिएको हो। सिराहामा अवैध लागू औषध सहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको लाहान नगरपालिका 8 बस्ने 34 वर्षीय अर्जुन कुमार महतो रहेका छन्। इलाका प्रहरी कार्यालय लाहान सिराहाबाट खटेको प्रहरी टोलीले लाहान नगरपालिका 20 गोलछारीबाट आइतबार महतोलाई शंका लागि चेक जाँच गर्ने क्रममा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। पक्राउ परेका महतोको साथबाट ब्युप्रिनोफिन 47 एम्पुल, फेनरागन 47 एम्पुल, डाइलियाब 47 एम्पुल, नाइट्रोभेट 60 ट्याब्लेट बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका महतोमाथि इलाका प्रहरी कार्यालय लाहान सिराहाबाट थप अनुसन्धान भइरहेको छ। सिराहामा ठूलो मात्रामा लागू औषधको कारोबार भइरहेको स्थानबाट लागू औषध सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहाको लाहान नगरपालिका वडा नम्बर 1 का 30 वर्षीय दिलीप शाह र वडा नम्बर 7 का 28 वर्षीय गोपाल दास रहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। लाहान 3 अस्पताल चौक स्थित सागर माथा होटल लजको कोठामा आइतबार साझा लागू औषध सम्बन्धी शंकास्पद कारोबार भइरहेको सूचनाको आधारमा खटेको प्रहरी टोलीले दुवै युवकलाई लागू औषध सहित पक्राउ गरेको निमित्त प्रवक्ता प्रहरी निरीक्षक रामचन्द्र शाहले जानकारी दिए। प्रहरीले नोरागन 991 एम्पुल, डाइजिपाम 991 एम्पुल, ब्युप्रिनोफिन 951 एम्पुल 91 एम्पुल 106
633 नम्बरको मोटरसाइकल तथा मोबाइल सहित 2 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको सिराहा प्रहरीले जनाएको छ। पूर्वाधार विकास कार्यालय रौतहटका तत्कालीन निमित्त कार्यालय प्रमुख इन्जिनियर शिवजी प्रसाद राई सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। सर्लाहीको रामनगर गाउँपालिका वडा नम्बर 6 मलघाटा चौकदेखि गौडैता नगरपालिकाको रामवन चौकसम्म सडकको यस्तो रोन्ती गर्नका लागि विनियोजन भएको रकम हिनामिना गरेको आरोपमा रौतहटका तत्कालीन निमित्त कार्यालय प्रमुख इन्जिनियर राई, इन्जिनियर राम किशोर शाह र सब इन्जिनियर प्रेमचन्द्र झा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले विशेष अदालतमा मुद्दा दायर गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयबाट बजेट विनियोजन भई उपभोक्ता समितिलाई जिम्मा दिएकोमा सडक नबनाई रकम हिनामिना गरेको उनीहरूमाथि आरोप लागेको छ। 5 जना विरुद्ध 16,59,972 रुपैयाँ माग दाबी गरी भ्रष्टाचारको मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। श्रावणी सोमबारका अवसरमा पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। आज बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका 4 ढोका भक्तजनलाई दर्शन गराउन खुला गरेको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाका निमित्त प्रमुख गौरी शंकर पराजुलीले राससलाई जानकारी दिनुभयो। दर्शनका लागि लाखौं भक्तजन पशुपति क्षेत्रमा लाममा बसेको उहाँले जानकारी दिनुभयो। भक्तजनका लागि सहज रूपमा लाम लागेर दर्शन गरी फर्कने व्यवस्था मिलाइएको छ। मन्दिर दर्शनका लागि लाममा बसेका भक्तजन बिहानैदेखिको घामका कारण छाता ओढेर लाममा बसेको देखिन्छ। विगतका 3 हप्तामा भन्दा आज सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा चढाउने बोलबम यात्रीको भिड लागेको छ। बोलबम यात्रीको पशुपति क्षेत्रमा भिड लागेपछि अहिले लाम गिरेश्वरी मन्दिरसम्म पुगेको कोषका प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिनुभयो। बोलबम यात्रीका लागि पशुपतिनाथका 4 ढोका मध्ये एउटा ढोका छुट्याएको छ। सुन्दरी जलबाट खाली गोडा पहेँलो एवं हरियो वस्त्र पहिरेका भक्तजन लाम लागेर आएको दृश्य देखिन्छ। उच्च स्वरमा बोलबम शब्द गुन्जायमान गराउँदै भक्तजन पशुपतिनाथ मूल मन्दिरतिर आइरहेका छन्। कति भक्तजन भने सवारी साधन प्रयोग गरेर पनि बोलबम यात्रामा सहभागी भएका छन्। श्रावण महिना र सोमबार भगवान शिवको महिना र बारका रूपमा लिन्छ। श्रावणको सोमबार परेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस अवसरमा विशेष गरी महिला भक्तजनको शिवालयमा भिड लाग्ने गर्छ। श्रावणको सोमबार महिला व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्छन्। श्रावणको सोमबार व्रत बसी भगवान शिवको पूजा आराधना गरेमा विवाहित महिलाले अचल सौभाग्य प्राप्त गर्ने र अविवाहित महिलाले सुयोग वर पाउने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले वर्षमा एक पटक श्रावण महिनामा घर घरमा रुद्राभिषेक पनि गर्ने गर्छन्। यस वर्ष सौर मास अनुसारको श्रावण महिनामा 5 सोमबार परेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि सिट बाँडफाँड गर्न बनेको कार्यदलको पहिलो बैठक आज बस्ने भएको छ। सत्ता गठबन्धनले श्रावणभित्रमा सिट बाँडफाँडको खाका तयार गर्न गठन गरेको कार्यदलको पहिलो बैठक बस्न लागेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार दिउँसो 3 बजे बैठक बस्न लागेको एकीकृत समाजवादीका महासचिव एवं कार्यदलका सदस्य बेदुराम भुसालले बताए। कार्यदलमा कांग्रेसबाट 3 जना र अन्य दलबाट 2-2 जनाको प्रतिनिधित्व रहेको छ। कांग्रेसको कार्की सहित कृष्ण प्रसाद सिचौला र महामन्त्री गगन थापा, माओवादी केन्द्रबाट अर्थमन्त्री जनार्दन शर्मा र वर्षमान पुन नेकपा एकीकृत समाजवादीबाट महासचिव बेदुराम भुसाल र उपाध्यक्ष प्रमेश हमाल, जसपाबाट राम सहाय यादव र रकम
जोङ राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा सदस्य छन्। सरकारले आगामी 4 मङ्सिरका लागि प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति तोकेको थियो। प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिट छन्। गठबन्धनभित्र अब सिट बाँडफाँडका विषयले अब स्थान पाउनेछन्। असमान ढङ्गले कर्मचारीको तलब बढाएको भन्दै नासुहरूले अर्थ मन्त्रालयमा धरना दिएका छन्। आज सिंहदरबारमा रहेको अर्थ मन्त्रालय अगाडि काठमाडौँ, भक्तपुर र ललितपुरका नायब सुब्बाहरूले कर्मचारीको तलब समान ढङ्गले बढाउन माग गर्दै धरना दिएका हुन्। आइतबार सार्वजनिक भएको तलब मानमा बजेटको घोषणा विपरीत तलब बढाएको भन्दै नायब सुब्बा र त्यसभन्दा तल्लो तहका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। यस विषयमा आन्दोलित कर्मचारी र अर्थ मन्त्रालयका अधिकारीहरूबीच छलफल भइरहेको र आफ्ना माग पूरा नगरे भोलिबाट झन्नै सशक्त रूपमा आन्दोलनका कार्यक्रम गर्ने आन्दोलित जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा गोविन्द प्रसाद कोइरालाले बताउनुभयो। उहाँले सुब्बा भन्दा माथिका कर्मचारी र सुब्बा सहित त्योभन्दा तल्लो स्तरका कर्मचारीको तलबमा असमान वृद्धि भएको भन्दै आन्दोलनमा उत्रिएको बताउनुभयो। उहाँले नासुलाई घृणित र अपमानित व्यवहार गरेको बताउनुभयो। उनीहरूले समान तलब वृद्धिको माग गर्दै अर्थ मन्त्रालय घेराउ गर्नु परेको बताएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्री हुँदा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको छ। आज सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री झाँक्रीले आफू मन्त्री हुँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकास मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको हो। उहाँले आफ्नो कार्यकालमा शहरी विकास मन्त्रालयको टिमले हरेक आयोजना कार्यान्वयनको विषयमा योजना बनाएर काम गरेको बताउनुभयो। उहाँले शहरी विकास मन्त्री हुँदा विकास निर्माण सम्बन्धी महत्त्वपूर्ण नीतिहरू परिमार्जन गरेर आयोजनाको तयारी गर्दा आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिएको बताउनुभयो। उहाँले अहिले पनि आयोजनाले पार्ने प्रभावको विश्लेषण गरेर मात्रै हरेक आयोजनाको तयारी गर्नुपर्ने बताउनुभयो। झाँक्रीले नीतिगत तहमा अनियमितता रोक्नको लागि समिति बनाएर प्रतिवेदन तयार पारेको पनि उल्लेख गर्नुभयो। कुरा गर्थे अनि मेरो त्यही सँगसँगै दुईटा प्रश्न हुन्थे। कार्यान्वयन नहुने बजेट कसरी राम्रो बजेट हुन सक्छ, अनि बजेट कार्यान्वयन गर्न योग्य बनाउन के गर्नुपर्छ, ती दुईटा कुरा मेरो मनमा प्यारेलली आउँथे। त्यसो हुँदा कार्यान्वयन योग्य बजेट भने के हो भने कुनै राज्यको के भन्छ एक्सपेन्डिचर, राज्यले गर्ने खर्चमा दुईटाको एउटा त्यो चालु खालको खर्च हुन्छ, त्यो त भइ नै हाल्छ, त्यो तलब भत्ता सामाजिक सुरक्षा आदि इत्यादि खरिद यो। अर्को पुँजीगत खालको खर्च भनेको त इन्भेस्टमेन्ट हो। त इन्भेस्टमेन्टका लागि हामीले कस्तो सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो इन्भेस्टमेन्टको लागि हामीले कुन आयोजनाको तयारी कसरी गर्यौँ, कसरी काम गर्छौँ र हामी त्यो खर्च गर्न योग्य कसरी बनाउँछौँ भन्ने तपाईँहरूलाई मैले तपाईँहरूसँग कुरा गर्नु, मेरो त्यसमा कुनै कमेन्ट छैन। तर यो चाहिँ गर्नुस् भन्ने कुरा तपाईँहरूलाई मैले भन्न खोजेँ मात्रै। बस्ती विकास भनेर हामीले कस्तोमा बस्ती भन्ने कुरा एउटा इस्यु थियो। तर यो डोरिरहेसकेपछि चाहिँ हामीले के सोचेको थियौँ भने यो ग्रामीण रोडको मापदण्ड बनाऊँ। जस्तो कति ठुलो गाउँ, कति ठुलो दुईटा गाउँलाई कसरी रोडले जोड्ने, अनि त्यो रोडलाई चाहिँ कालोपत्रै गर्नुपर्छ कि पर्दैन, अनि त्यसपछि अहिले इको फ्रेन्डली गराउँदा हाफ कटिङ हाफ सलिङबाट गर्ने कि, अनि त्यो बस्ती जोड्ने कसरी गर्ने, के गर्ने, यसको जस्तो भौतिकले चाहिँ कस्तो छन् राष्ट्रिय राजमार्ग फिडर रोड यिनीहरूको गरिरहेछ नि त्यो, अनि हाम्रो शहरी उसको पनि यो मापदण्डहरू छ। अनि यो विषय चाहिँ यसै गरी यो हामीले रोडको मापदण्ड यति धेरै डिमान्ड भएको सेक्टरमा हामीले एउटा सेटलमेन्ट थोरै लगानीमा हुने सेटलमेन्ट पनि यसको खोजेका थियौँ। यो संस्था आयो भने त्यो गर्नुपर्छ भनेको। अर्को तपाईँले भनेको भवन मापदण्ड होला, भवन मापदण्ड होला। भवन संहिता अर्कै हो, फेरि भवनको मापदण्ड अर्कै हो। यो चाहिँ के हो भने यो चाहिँ कस्तो भएको थियो भने त्यो यसको फार र सेट छोड्ने भन्ने इस्यु होला। फार र सेट छोड्ने भनेको 72 मा भूकम्पपछि एउटा कन्डिसनमा त्यो मापदण्ड बनाएको, तर त्योभन्दा रिल्याक्सेसन दिएर महानगरपालिकाले बनाइसक्यो। सङ्घीय कानुनको एकातिर छ अलि अनुदार छ, महानगरपालिकाले रिल्याक्सेसन दिएर बनायो। अनि
उहाँले उपभोक्ता समितिले गर्ने काम गुणस्तरहीन र असार मसान्तमा आएर काम सक्ने गरेकाले अख्तियारले समेत प्रश्न उठाएको बताउनुभयो। सचिव झाँक्रीले आफू मन्त्री हुँदा मन्त्रालयबाट स्वीकृत योजनाहरू सबै सार्वजनिक खरिद प्रक्रियाबाट गर्ने प्रयास गरेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानुनहरूको पहिचान गर्न गराउन राष्ट्रिय समावेशी आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले संविधानले महिलालाई पुरुष र सम्मान अधिकारको व्यवस्था गरेको भए पनि हालसम्म 42 भन्दा बढी कानुनमा महिलालाई विभेद गर्ने प्रावधान र अन्य क्षेत्रको अवस्था पनि यस्तो रहेकाले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानुनहरूको पहिचान गर्न गराउन निर्देशन दिएको हो। बैठकले समावेशिताका सम्बन्धमा स्पष्ट धारणा सहित नतिजा प्रदायक नीतिगत सिफारिस गर्न र कार्यक्षेत्र दोहोर्याएको अन्य आयोगहरूसँग सहकार्य गर्न पनि समावेश आयोगलाई निर्देशन दिएको छ। बैठकमा समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमसिनाले समावेशिताको कार्यान्वयनका लागि आयोगले विभिन्न सिफारिस गरेको बताए। त्यसैले वृद्धाश्रम खोल्ने पक्षमा अन्टिल एन्ड अनलेस इट इज भेरी अर्जेन्ट आयोग छैन। घरमै पुनर्स्थापन हुनुपर्छ, घरमै उनीहरू मिल्नुपर्छ। बाउ आमा छोरा छोरी सँगै बस्ने किसिमको कल्चरको डेभलपमेन्ट राष्ट्रिय मान्यताको विकास गर्नुपर्दछ भन्ने यो कन्सेप्ट। हामी त्यो न्युक्लियर फ्यामिलीमा गएर बुढाबुढीलाई लगेर कतै छोड्नुपर्छ अथवा चाहिँ देवघाटको आश्रममा छोड्नुपर्छ भन्ने मान्यतामा आयोगको छैन। अहिले विश्व त्यो दिशातर्फ गइरहेछ, त्यसमा आयोगले चिन्ता व्यक्त गरेको छ। दोस्रो अपाङ्गता भएको वर्ग छ। अपाङ्गता भएको वर्गलाई पनि हामीले निरीह दयनीय एकदमै कमजोर भन्टानिरहेछ। त्यो गलत हो। अष्टावक्र यही मुलुकमा जन्मेका हुन् जसले गीता लेखे। उन 8 ठाउँमा बाँगिएका थिए र उनलाई चाहिने फिजिकल्ली युवा ह्यान्डिक्याप्ट। तर संसारको सबभन्दा बुद्धिजीवी त्यही हो र हामीले स्टिफन हकिन्सको इतिहास सुनेका छौँ। संसारको सबभन्दा ठुलो साइन्टिस्ट हुनुहुन्थ्यो। त्यस्तो साइन्टिस्ट र अष्टावक्रहरू नेपालको अपाङ्गता भएको व्यक्तिबाट निकाल्न सकिँदैन। एउटा रिसर्च सेन्टर चाहिँदैन। अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भन्न सकिँदैन। मैले भारतको एउटा विश्वविद्यालय हेरेको थिएँ। अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भनेर पढाइने, त्यहाँ चाहिँ आँखा नदेख्ने व्यक्तिहरूको म्युजिकमा यति धेरै राष्ट्रिय रूपमै टप, कान नसुन्नेहरूको राष्ट्रिय रूपमै पेन्टिङ राम्रो। खोइ नेपालमा त्यो टाइपको त्यसको वर्गीकरण गरेर उनीहरूले गर्न सक्ने काममा विशेष स्पेसल रिसर्च सेन्टर गरेको खोइ त्यसमा राज्यको ढुकुटी कति सिद्धिएको छ हामी अडिटै गर्दो रहेछौँ। ढुकुटी सिद्धिरहेछ तर उनीहरू अझ गरिब भइरहेछ। यो किन? वेयर इज द प्रब्लम? यो कुराको निराकरण नभएसम्म यो मुलुक राष्ट्रबोधै हुँदैन। त्यसैले अपाङ्गता भएको व्यक्तिको बारेमा त्यो पर्सपेक्टिभ छ। किसानहरूको बारेमा छ जो खास कृषिमा काम गर्छ त्यसले किसानको सुविधा पाएको छैन। जो नक्कली किसान हो त्यसले सबै अनुदान उडाइदिएको छ। उत्पादनमा आधारित अनुदान छैन। अनुदानमा राजनीति छ, भोटिङ छ। अनुदान दिलाइदिन्छु मैले कति भोट पाउँछु भन्ने पोलिटिसियन्सहरू छन्। नक्कली किसानलाई चाहिँ नि ट्र्याक्टर मानिन्छ अनि उसले भाडामा लगाउँछ। यो टाइपको कुरालाई कसरी घटाउने? भनिन्छ नेपाल कृषि प्रधान हो तर नेपाल कृषि प्रधान भएकै छैन। त्यति मात्रै होइन, नेपालको धेरैजसो बुहारीहरू जो खाडी मुलुकमा चाहिँ श्रीमान गयो, श्रीमती यहाँ बसेपछि सहरमा डेरा लिएर छोरछोरी पढाउने जुन प्रचलन छ त्यसलाई उनीहरूलाई आफै नै गाउँठाउँमा ती बच्चा-बच्ची राम्रो पढाएर कृषि कर्ममा लाग्न सक्ने व्यापक चाहिए जति अनुदान दिने किन गर्न सकिँदैन? खस आर्य पिछडा वर्ग अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक र किसान लगायत 11 वटा क्षेत्रको अध्ययन गरी नीतिगत सिफारिस गरेको बताए। त्यस्तै बैठकमा सांसदहरूले प्रत्येक जात जाति भूगोल वा क्षेत्रको आधारमा छुट्टै आयोग बनाउनुको सट्टा सबैको प्रतिनिधित्व हुने गरी एउटै शक्तिशाली आयोग बनाउनु पर्नेमा जोड दिएका थिए। आर्थिक समाचार। नेपालबाट भारत हुँदै तेस्रो मुलुकतर्फ जाने
ट्रान्जिट कार्गो ढुवानीमा अब भारतको वस्तु तथा सेवा कर जीएसटी नलाग्ने भएको छ। ढुवानी सेवा प्रदायकले अहिलेसम्म नेपाल भित्रिने कार्गोमा मात्र जीएसटी लिएका थिएनन्। नेपालबाट हुने निकासी र खाली कन्टेनर ढुवानीमा सेवा प्रदायकले भारतका कोलकाता, हल्दिया र विशाखापट्टनमा बन्दरगाहमा यस्तो कर असुल्दै आएका थिए। भारतले सन् 2017 सेप्टेम्बरमै नेपाल आउने कार्गोमा जीएसटी नलिन सूचना गरेको थियो। नेपालबाट जाने कार्गोबारे सूचनाले केही नबोलेकाले सेवा प्रदायकले अहिलेसम्म जीएसटी लिएका हुन्। भारतबाट नेपाल निर्यात हुने माल सामान र सेवामा समेत यो कर लाग्दैनन्। भारतीय वित्त मन्त्रालय मातहतको राजस्व विभागले गत 3 अगस्तमा जारी गरेको सूचनामा नेपालका लागि जाने र फर्किने दुवै ट्रान्जिट कार्गोमा जीएसटी नलिन स्पष्ट पारेको हो। विभागको सूचनापछि अब ढुवानीकर्ताले नेपालबाट फिर्ता हुने सबै कन्टेनर ढुवानीमा जीएसटी लिने छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय यस्तो कर हटाउन भारतको सम्बन्ध निकायमा पहल गरेको थियो। मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले गत महिना सम्बन्ध भारतीय अधिकारीसँग नेपालबाट तेस्रो मुलुक जाने ट्रान्जिट कार्गोमा लागिरहेको जीएसटी हटाउन आग्रह गरेका थिए। मन्त्रालयका पूर्व सहसचिव रविशंकर सैजुले यो व्यवस्थाले नेपालबाट तेस्रो मुलुकतर्फ हुने निर्यातमा बढी लाभ हुने बताए। अहिलेसम्म नेपाल भित्रिनेमा मात्रै जीएसटी नलिने गरेकोमा अब यताबाट जाने सबै कार्गोमा यस्तो कर लाग्दैनन्। सैजुले भने जीएसटी काउन्सिलले 5 वर्ष अघि गरेको व्यवस्थामा नेपालबाट जाने कार्गोबारे स्पष्ट थिएन। यही छिद्रको फाइदा उठाउँदै निकासी र खाली कन्टेनर ढुवानीमा कर असुल्दै आएका थिए। नेपालबाट गएका कन्टेनरमा भारतीय बन्दरगाहमा विभिन्न सेवाका नाममा जीएसटी लिने गरेकोमा अब त्यो रकम जोग्ने नेपाल फ्रेट फरवर्ड्स एसोसिएसनका उपाध्यक्ष नरेश अग्रवालले बताए। यो नेपालको समुद्र पार व्यापारका लागि सकारात्मक पक्ष हो। अन्तर्राष्ट्रिय समाचार। भारतको राजस्थानमा मन्दिरमा भागदौड मच्दा 3 जना भक्तजनको ज्यान गएको छ। शिकर जिल्लामा रहेको खाटु श्याम मन्दिरमा भागदौड मच्दा 3 जना महिला भक्तजनको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। 2 जना घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ। मन्दिरमा भक्तजनको भिडका कारण भागदौड मचिएको भारतीय समाचार माध्यमले जनाएका छन्। बिहान मन्दिरको द्वार खुल्ने बित्तिकै भागदौड मचिएको त्यहाँको प्रहरीले जनाएको छ। पाकिस्तानमा डेङ्गीको संक्रमण फैलिँदै गएको छ। डेङ्गी फैलिएपछि पन्जाब प्रान्तको रावलपिण्डी जिल्लामा आपतकाल घोषणा गरिएको छ। स्थानीय स्वास्थ्य विभागका अनुसार डेङ्गुको संक्रमण फैलिएपछि रावलपिण्डी जिल्लालाई अति संवेदनशील जिल्लामा राखिएको छ। त्यहाँका अस्पताललाई डेङ्गी भएका बिरामीको तत्काल उपचार थाल्न निर्देशन दिएको छ। डेङ्गी नियन्त्रणका लागि लामखुट्टे नष्ट गर्ने अभियान सुरु भएको छ। 1000 भन्दा धेरै समूह लामखुट्टे नष्ट गर्न अभियानमा रहेको स्थानीय समाचार माध्यमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डेङ्गीको भाइरसबाट संक्रमित एडिस जातका पोथी लामखुट्टेको टोकाइका कारण यो रोग मानिसमा सर्छ। 43 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनापछि इजरायल र प्यालेस्टाइनका विद्रोही समूह बीच संघर्ष विरामको घोषणा भएको छ। 3 दिनसम्मको भीषण संघर्षपछि संघर्ष विरामको घोषणा गरिएको हो। 3 दिनसम्मको संघर्षमा बालबालिका सहित 43 जनाको ज्यान गएको छ भने 300 प्यालेस्टाइन घाइते भएका छन्। इजिप्टको पहलमा संघर्ष विरामको घोषणा भएको हो। इजरायलको कब्जामा रहेको वेस्ट बैंकमा गाजापट्टीको विद्रोही समूह PIG का वरिष्ठ सदस्य पक्राउ गरेपछि गाजापट्टीले
इजरायलमा आक्रमण गर्न सुरु गरेको हो। प्यालेस्टाइनका विद्रोही समूहले युद्धविराम आज मध्यरातदेखि लागू हुने जनाएको छ। युद्धविराममा हुनु अघि इजरायलको सेनाले गाजामा रहेको इस्लामिक जिहादलाई लक्षित गरी आक्रमण गरेको थियो। लगतै गाजाबाट रकेटहरू प्रहार भएका तर तिनलाई निष्क्रिय बनाएको इजरायली समाचार माध्यमले जनाएका छन्। त्यसपछि थप आक्रमणहरू नभएको र युद्धविरामको अवस्था रहेको बीबीसीले जनाएको छ। यसअघि सन् 2021 को मे महिनामा इजरायल र गाजा बीच 11 दिनसम्म सङ्घर्ष भएको थियो। ब्राजिलमा मार्सल आर्टका विश्व च्याम्पियन एक खेलाडीको हत्या भएको छ। ब्राजिलको साओ पाउलो नाइट क्लबमा प्रहरीले हानेको गोली लागेर मार्सल आर्ट खेलाडी लयन्द्रो लोको ज्यान गएको प्रत्यक्षदर्शीले बताएका छन्। ड्युटी बाहिर रहेका प्रहरीले उनलाई गोली हानेका प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गोली प्रहार लाग्दै भागेका ती प्रहरीको खोजी भइरहेको छ। टाउकोमा गोली लागेका लोको उपचारका क्रममा अस्पतालमा ज्यान गएको हो। 33 वर्षीय उनी लो जिउ-जित्सु एथलिट च्याम्पियनसिपको अहिलेसम्मकै सफल खेलाडी मानिन्छ। यो विधामा उनले 8 पटक विश्व विजेता बनिसकेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।